वेलकम टू माई यूट्यूब च्यानल। आज हामी एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट अन्तर्गत फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस अन्तर्गत रहेको फाइनान्शियल रिपोर्टिङ अन्तर्गत रहेर के गर्दैछौँ, क्वेसनमा डिस्कसन गर्न गइरहेका छौँ। जुन केस अन्तर्गत 2.2 अन्तर्गत के गरिएको छ यो क्वेसनलाई दिएको छ। क्वेसनमा हामीलाई दिएको छ इन्कम स्टेटमेन्ट भनेर दिएको छ। इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट निकाल्नुपर्ने इन्फर्मेसन रहेको छ। क्वेसनको हेडिङमा नै रहेको छ। द ट्रायल ब्यालेन्स अफ नेपाल ट्राभल्स लिमिटेड इज एज फलोज भनेको छ। यो चाहिँ दिएको इन्फर्मेसन जुन 30, 2020 को हामीलाई के दिएको छ, ट्रायल ब्यालेन्स दिएको छ एउटा ट्राभल कम्पनीको, ट्राभल पब्लिक कम्पनीको। अब यसमा चाहिँ हामीलाई दिएको इन्फर्मेसन अकाउन्ट हेड्सहरु दिएको छ ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट गरेर। त्यो मध्ये पनि म यहाँ एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू अन्तर्गत जान चाहन्छु। द कार वाज बस्ड अन जुलाई 1, 2018 भनेको छ। 2018 मा चाहिँ के गरेको रहेछ, कार खरिद गरेको रहेछ जसको युजफुल लाइफ चाहिँ कति भनेको छ 8 इयर्स भनेर दिएको छ। द बस वाज बस्ड एनदर एसेट्स, फिक्स एसेट्स रहेको छ। यो चाहिँ खरिद गरेको बस चाहिँ कहिलेको रहेको छ 2060 मा खरिद गरेको, जसको लाइफ चाहिँ कति छ भन्छ युजफुल लाइफ इज 10 इयर्स। नन अफ दिज एसेट्स विल हैव एनी सेल्वेज भ्यालु, दुबैको के छैन भन्छ सेल्वेज भ्यालु दिएको छैन। त्यसैले यो दुबैको चाहिँ के गर्नुपर्ने भयो, हामीलाई चाहिँ के दिएको छ क्वेसनमा भने एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको छ, कार्सको पनि एकुमुलेटेड डिप्रिसिएसन दिएको छ, त्यस्तै बसको पनि के गरेको छ एकुमुलेटेड डिप्रिसिएसन दिएको छ भनेको। यो चाहिँ के हो, कार र बसको दुवै चाहिँ ओरिजिनल कस्टमै के गरेको छ हामीलाई, ओरिजिनल पर्चेज भ्यालु नै हामीलाई के गरेको छ ट्रायल ब्यालेन्समा दिएको छ। त्यसैले यो अवस्थामा चाहिँ के गर्नुपर्ने भयो, डिप्रिसिएसन पर इयर चाहिँ हामीले निकाल्न सक्छौँ, रिमेनिङ लाइफको हेरेर पनि निकाल्न सक्छौँ, लाइफ अफ द एसेट्सको बाट पनि के गर्न सक्छौँ निकाल्न सक्छौँ। जस्तै 8 इयर्सको भनिसकेपछि सेल्वेज भ्यालु 0 छ, 20,000 डिभाइडेड बाई 8 इयर्स गरेर कारको निकाल्न सक्ने भयो। त्यस्तै गरेर बसको पनि के गर्न सक्छौँ 10 इयर्सको भनेकोले 30,000 डिभाइडेड बाई 10 गरेर पर एन्नम चाहिँ कति हुन आउँछ त्यो निकाल्न सकिहाल्छौँ। अनि पर इयर आउने चाहिँ एक्सपेन्सेसको रूपमा इन्कम स्टेटमेन्टमा आउने भयो। अनि त्यसपछि एकुमुलेटेड डिप्रिसिएसनमा त्यो इयरको के गर्ने एडिसन गर्दै 2500 र 9000 रेस्पेक्टिभलीमा के गर्ने एडिसन गरेर नेट भ्यालुमा चाहिँ के गर्ने एसेट्स भ्यालुलाई देखाइदिने। त्यसपछि अर्को रहेको छ द भ्यालु अफ द अफिस सप्लाई अन जुन 30 भनेको छ। इन्डिङमा चाहिँ कति रहेको छ भन्छ 210 रुपिस चाहिँ इन्डिङ भ्यालु रहेको छ भन्छ। यहाँ क्वेसनमा चाहिँ हामीलाई के गरेको छ अफिस सप्लाई भनेर दिएको छ जसको मूल्य चाहिँ कति छ 1800 रहेको छ। 1800 मध्ये 210 मात्र बाँकी रह्यो भन्नुको अर्थ चाहिँ अरु चाहिँ के भइसक्यो कन्ज्युम भइसक्यो। कन्ज्युम भइसकेको कुरा चाहिँ कहाँ आउने भयो, यो चाहिँ इन्कम स्टेटमेन्टमा चाहिँ आउने भयो। त्यसैले इन्कम स्टेटमेन्टमा आउने कुरा यो चाहिँ के भयो, यो अफिस सप्लाई भन्ने कुरा यो चाहिँ एडजस्टमेन्टमा छ, बी को एडजस्टमेन्टमा रहेको छ। त्यस्तै सी मा भन्छ प्रिपेड रेन्ट रिप्रेजेन्ट्स द रेन्ट फर 24 months period in advance of a lease बिगिनिङ फ्रम सेप्टेम्बर 1, 2019 मा चाहिँ के गरेको रहेछ एउटा लिज लिएको रहेछ जुन चाहिँ के छ भन्छ 24 महिनाको चाहिँ अग्रिम रूपमा चाहिँ तिरेको छ भनेको छ यो प्रिपेड रेन्ट अन्तर्गत। त्यसैले यो अन्तर्गत 6000 भनेको चाहिँ कति महिनाको रहेछ, यो चाहिँ 24 मन्थ्सको रहेछ भने सेप्टेम्बरदेखि अहिलेसम्म भनेको चाहिँ सेप्टेम्बरदेखि जुनको 30 सम्म गर्दा चाहिँ कति हुन्छ, सेप्टेम्बरदेखि जुन गर्दा चाहिँ 10 मन्थ्स हुन आउँछ। त्यसैले यो 10 मन्थ्सको चाहिँ के गर्नुपर्ने भयो एक्सपेन्सेसको रूपमा चाहिँ 10 मन्थ्सको चाहिँ एक्सपेन्सेसको रूपमा इन्कम स्टेटमेन्टमा आउने भयो। बाँकी चाहिँ के गर्ने प्रिपेड रेन्टकै रूपमा चाहिँ एसेट साइडमा के हुन्छ देखिरहन्छ। त्यसपछि अर्को एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ डी मा चाहिँ एग्रोड इन्ट्रेस्ट अन द नोट्स पेएबल इज टु बी कम्प्युटेड एट 12% पर एनम फ्रम द अप्रिल 1, 2020 बाट चाहिँ के गर्ने भन्छ। यो चाहिँ नोट्स पेएबल रहेको छ जसमा चाहिँ इन्ट्रेस्ट चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट कति छ भनेको छ यो 2000 चाहिँ भ्यालु छ जसको चाहिँ 12% भनिसकेपछि अप्रिल 2020 देखि चाहिँ के गर्नुपर्ने भयो यसको इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्ने भयो। त्यसैले यो 3 मन्थ्सको चाहिँ कति हुन आउँछ त्यो चाहिँ के गर्नुपर्ने भयो इन्ट्रेस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने भयो। यो चाहिँ नोट्स पेएबलमा हो, नोट्स पेएबलमा चाहिँ इन्ट्रेस्ट कति हुने भयो 3 मन्थ्सको चाहिँ क्यालकुलेसन गर्नुपर्ने भयो एज एन एक्सपेन्सेसको रूपमा आउँछ हो। त्यसपछि अर्को हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको कुरा चाहिँ के रहेको छ भने अन रेभिन्यू इन्क्रिज रुपिज रेभिन्यू अफ रुपिज 1100 अन इन जुन भनेको छ। जुनमा चाहिँ कमायो भनेको छ यहाँ जुन अन रेभिन्यू भनेर चाहिँ हामीलाई कति दिएको छ
100 भनेर चाहिँ हामीलाई दिएको छ। यो 2500 मध्ये चाहिँ के गर्यो रे 1100 चाहिँ कमायो भनेकोले अब 1100 चाहिँ हामीले कहाँ लगेर चाहिँ एडिसन गर्नुपर्ने भयो, हामीलाई यहाँ रेभिन्यू दिएको होला, यसमा लगेर चाहिँ के गर्नुपर्छ एडिसन गर्नुपर्छ। यो चाहिँ भयो इको एडजस्टमेन्ट चाहिँ यहाँ गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर यीमा हामीलाई भनेको छ अर्न रेभिन्यू इन्क्लुड्स रुपिज रेभिन्यू 1100 भनेको छ, यसलाई चाहिँ के गर्नुपर्ने भयो यहाँ लगेर एडिसन गर्नुपर्ने भयो। त्यसपछि अर्को एफमा चाहिँ के छ इन्भोइसेस अफ ट्राभल अमाउन्टिङ टु रुपिज 570 आर एट टु बी रेज्ड। अझै इन्कम चाहिँ भइसकेको तर त्यसलाई चाहिँ इन्भोइस चाहिँ के गर्नु छ आम्दानी इन्कममा चाहिँ लेख्न बाँकी छ भनेको छ। त्यसैले यो प्राप्त गर्न बाँकी एसेट्स पनि हुने भयो, जहाँ यो इन्कम हुने हो अथवा यो सर्भिस रेभिन्यू भएकोले यसमा चाहिँ के गर्नुपर्ने भयो यो पनि लगेर चाहिँ के गर्नुपर्छ यसमा चाहिँ एडिसन गर्नुपर्ने भयो, थप्नुपर्ने भयो भनेको चाहिँ यो 570 भनेको चाहिँ एफको एडजस्टमेन्ट यहाँ पनि के गर्नुपर्ने छ एडिसन गर्नुपर्ने छ। अनि त्यसपछि अर्को रहेको छ जीमा सेलिङ एक्सपेन्सेस फर रुपिज 730 आर एट टु बी पेड भनेको छ। सेलिङ एक्सपेन्सेस चाहिँ के गर्नुपर्ने छ अझै तिर्न बाँकी छ भनेकोले लायबिलिटिजको रूपमा पनि आउने भयो, तिर्न बाँकी भएकोले अब यसमा लगेर पनि यसलाई के गर्नुपर्ने भयो एडिसन गर्नुपर्ने भयो। यो भयो जीको चाहिँ एडिसन गर्नुपर्ने एडजस्टमेन्ट भयो। त्यस्तै अनपेड एजमा चाहिँ के भनेको छ एजमा भनेको छ अनपेड इलेक्ट्रिसिटी चार्जेस भनेको र दिएको छ अन जुनमा चाहिँ 40 रुपिज चाहिँ के छ इलेक्ट्रिसिटी चार्ज बाबत तिर्न बाँकी छ भनेको छ। यहाँ चाहिँ इलेक्ट्रिसिटी चार्जेसमा लगेर त्यहाँ के गर्नुपर्ने भयो एडिसन गर्नुपर्ने भयो। यो चाहिँ एडजस्टमेन्ट रहेको छ एजको। यसरी अब हामी के गर्न सक्छौँ एडजस्टमेन्ट थाहा भइसकेपछि कहाँ कहाँ के गर्नुपर्ने छ अब सिरियली के गर्ने फर्मेट बनाएर चाहिँ माथि ट्रायल ब्यालेन्समा दिएको टपबाट के गर्ने स्टार्ट गर्न सुरुवात गर्ने, त्यो भयो भने चाँडै नै के गर्न सकिन्छ कम्प्लिसन गर्न सकिन्छ। अब यहाँ हामीलाई के दिएको छ कार दिएको छ, कारको चाहिँ ओरिजिनल कस्ट पनि दिएको छ, एकुमुलेटेड डिप्रिसिएसन पनि दिएको छ लास्ट इयरसम्मको 2500। अब दिस इयरको चाहिँ के गर्ने युजफुल लाइफ 8 इयर्स भनेको छ, दिस इयरको निकाल्न सक्छौँ। त्यसैले कार चाहिँ कहाँ जाने भयो एसेट साइडमा ब्यालेन्स सिटको एसेट साइडमा जाने भयो। अब ब्यालेन्स सिटको एसेट साइडमा गएर के गर्ने त्यसलाई लेख्ने, यो चाहिँ हुने भयो कार, यो चाहिँ अमाउन्ट हुने भयो 20,000। अब यसमा चाहिँ के छ भने एकुमुलेटेड डिप्रिसिएसन छ, त्यसैले यसमा घटाउनु पर्ने भयो। एकुमुलेटेड डिप्रिसिएसनमा चाहिँ के छ भने हामीलाई लास्ट इयरसम्म कति दिएको छ 2500 दिइसकेको छ। अब यो वर्षको चाहिँ 8 इयर्सको लाइफ छ, सेल्वेज भ्यालु 0 दिएकोले अब हामीले यो वर्षको चाहिँ कति रहेछ त्यो पनि हामीले के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। 2500 हामीलाई गिभन दिएकै छ प्लस ओरिजिनल कस्ट 20,000 हो, यसको लाइफ चाहिँ कति छ 8 इयर्सको रहेको छ भने 1 इयरको चाहिँ कति पर्ने भयो यसमा के गर्न सक्छौँ एडिसन गरेर लेख्न सक्छौँ 2500 नै आउँछ। त्यसैले यहाँ कति हुने भयो 20,000 डिभाइडेड बाई 8 लाइफ छ, सेल्वेज भ्यालु छैन 2500 नै हुने भयो। 2500 प्लस 2500 कति भयो यो चाहिँ 5000 के हुने भयो एकुमुलेटेड डिप्रिसिएसन हुने भयो। यो घटाउँदा चाहिँ बुक भ्यालु अब कति बाँकी रहने भयो यो चाहिँ बाँकी रहने भयो 15,000। त्यस्तै गरेर अब क्वेसनमा अर्को दिएको छ एसेट्सको रूपमा, सेकेन्डमा चाहिँ के दिएको छ यहाँ दिएको छ हामीलाई बस भनेर दिएको छ। बसको ओरिजिनल कस्ट चाहिँ 30,000 छ अनि यसको एकुमुलेटेड डिप्रिसिएसन कति छ 9,000 दिएको छ। बसको रहेको छ बस 30,000 के दिएको छ ओरिजिनल कस्ट दिएको छ, लेस यसमा चाहिँ एकुमुलेटेड डिप्रिसिएसन घटाउनु पर्ने डिप्रिसिएसन चाहिँ अहिलेसम्मको लास्ट इयरसम्मको चाहिँ कति दिएको छ 9,000 दिएको छ 9,000 दिएको छ। त्यसको आधारमा अब यो वर्षको चाहिँ के गर्नुपर्ने भयो थप्नुपर्ने भयो 9,000 प्लस ओरिजिनल कस्ट 30,000 छ, सेल्वेज भ्यालु छैन, लाइफ चाहिँ 10 इयर्स भनेकोले 3,000 आउने भयो पर इयर डिप्रिसिएसन। यो गर्दा चाहिँ कति हुने भयो 12,000 चाहिँ एकुमुलेटेड डिप्रिसिएसन आउने भयो। यो डिडक्सन गर्दा चाहिँ कति हुन्छ 18,000 हुन्छ। यो दुवै पर इयरको डिप्रिसिएसनलाई के गर्नु पर्यो अब इन्कम स्टेटमेन्टमा चाहिँ लगेर चार्ज गर्नु पर्यो। यो इन्कम स्टेटमेन्टको केमा आउने भयो यो चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र आउँछ। डिप्रिसिएसन अन कार भनेर चाहिँ अमाउन्ट कति आएको थियो 2500 यो वर्षको 2500 मात्र 2500 लेख्छौँ 2500। त्यस्तै गरेर अर्को रहेको छ डिप्रिसिएसन अन बसको चाहिँ कति आएको थियो 3,000 आएको थियो 3,000 लेख्ने भयो यो इयर। यो भइसकेपछि यो काम सिद्धियो। त्यसपछि नेक्स्टमा हामी हेरौँ
नेक्स्टमा हामीलाई दिएको छ, नेक्स्टमा हामीलाई भन्छ अफिस सप्लाई भनेको छ। अफिस सप्लाई चाहिँ हामीलाई दिएको छ, यसमा एडिसनल इन्फर्मेसन पनि रहेको छ। 1800 चाहिँ हामीलाई अफिस सप्लाई दिएको थियो। यहाँ एडिसनल इन्फर्मेसन 2 मा हेरौँ। द भ्यालु अफ द अफिस सप्लाइज अन जुन 30 इनमा चाहिँ कति छ भन्छ 210 रुपीस। त्यसैले यो चाहिँ केमा आउने भयो, अफिस सप्लाई भनेर करेन्ट एसेट्सको रूपमा आउने भयो। करेन्ट एसेट्सको रूपमा लेखौँ अफिस सप्लाइज 210 रुपीस। अब यो भइसकेपछि बाँकी चाहिँ के हो भने कन्ज्युम भइसक्यो अथवा एक्सपेन्सेस भइसक्यो भनेको हो। त्यसैले अफिस सप्लाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा आउने भयो। अफिस सप्लाइज कन्ज्युम्ड भनेर टोटल कति हो भने टोटल हो 1800, टोटल 1800 दिएको थियो। टोटल 1800 मा चाहिँ अब के हुने भयो 210 रुपीस चाहिँ स्टकमा बाँकी छ भनिसकेपछि बाँकी चाहिँ के गर्ने यहाँ लेख्ने 1800 माइनस 210 रुपीस। यो क्यालकुलेसन गर्दा 1800 माइनस 210 रुपीस गर्दा चाहिँ कति हुन्छ 1590 रुपीस चाहिँ हुन आउँछ। 1590 रुपीस। अब यो भइसकेपछि नेक्स्ट हामीलाई क्वेसनमा के दिएको छ भने क्वेसनमा हामीलाई दिएको छ डेब्टर्स भनेर दिएको छ। डेब्टर्स चाहिँ भन्छ 7400 चाहिँ हामीलाई के गरेको छ डेब्टर्स दिएको छ। यसमा एडिसनल इन्फर्मेसन एडिसनल इन्फर्मेसन केही छ कि यसमा चाहिँ के भनेको छ भने इनभोइस अफ ट्राभल अमाउन्टिङ टु 570 आर एट टु बी रेज अझै उठाउन बाँकी छ भनेको छ। त्यसैले यो चाहिँ के हुने भयो, यो चाहिँ अझै उठाउन बाँकी रहेकोले 570 रुपीस चाहिँ डेब्टर्समा हामी के गर्न सक्छौँ एडिसन गर्न सक्छौँ अथवा छुट्टै हेडिङमा पनि लेख्न सक्छौँ अकाउन्ट रिसिभेबल भनेर डेब्टर्समा चाहिँ के गर्ने एडिसन गर्ने। त्यसैले हामीले अब के लेख्नु पर्ने भयो डेब्टर्सलाई हामीले लग्नु पर्ने भयो। डेब्टर्स कहाँ जाने भयो ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिटको करेन्ट एसेट्सको रूपमा चाहिँ जाने भयो डेब्टर्स। एडिसन गरेर लेख्दा पनि हुन्छ, अहिले सेपरेट गरेर लेख्दा पनि हुन्छ। हामीले अब सेपरेट नै गरौँ किनकि त्यो एडजस्टमेन्ट सेलसँग सम्बन्धित एडजस्टमेन्ट अहिले आइसकेको छैन। एडिसन गर्दा पनि हुन्छ 7400 यदि जोडेर लेख्ने हो भने चाहिँ 7400 प्लस यो चाहिँ एफको एडजस्टमेन्ट 570 7400 प्लस 570 रुपीस चाहिँ के गर्ने एडिसन गरेर लेख्ने। यो गर्दा चाहिँ कति हुने भयो भन्दा 74 गर्दा चाहिँ कति हुने भयो 77970। त्यस्तै अरू हामीलाई दिएको इन्फर्मेसनमा त्यसपछि नेक्स्ट दिएको छ हामीलाई क्यास दिएको छ। क्यासमा एडिसनल इन्फर्मेसन केही पनि छैन। 5600 अब कहाँ लगेर लेख्ने ब्यालेन्स सिटमा लगेर लेख्ने करेन्ट एसेट्सकै रूपमा। क्यास अमाउन्ट रहेको छ रुपिस 5600 क्यासमा लगेर 5600 क्यास चाहिँ के हुने भयो करेन्ट एसेट्सको रूपमा आउने भयो। त्यस्तै अर्को रहेको छ हामीलाई दिएको छ अर्को प्रिपेड रेन्टमा एडजस्टमेन्ट छ 6000। यो सीको एडजस्टमेन्ट 6000 सीको एडजस्टमेन्ट रहेको छ। प्रिपेडमा भनेको छ हामीलाई 24 मन्थ्सको चाहिँ के हो भने एउटा लिजमा लिएको छ अरे सेप्टेम्बर 10 मा। यो चाहिँ कति महिना हुन्थ्यो 10 मन्थ्सको हुन्थ्यो। सेप्टेम्बरदेखि जुनसम्म चाहिँ कति महिना हुन्छ 10 महिनाको हुन्छ। 10 महिनाको चाहिँ के हुने भयो यसको चाहिँ भाडा चाहिँ एक्सपेन्सेसको रूपमा आउने भयो। त्यसैले क्यालकुलेसन गरौँ। यो भनेको चाहिँ कति महिनाको रहेछ 2000 भनेको चाहिँ 6000 भनेको चाहिँ कति रहेछ 24 मन्थ्सको रहेछ भने 10 मन्थ्सको चाहिँ कति हुन्छ भनेर इन्कम स्टेटमेन्टमा लेख्नु पर्ने भयो। त्यसैले यहाँ हुने भयो इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस रेन्ट अन लिज 6000 भनेको चाहिँ 24 मन्थ्सको रहेछ भने सेप्टेम्बरदेखि जुनसम्मको 10 मन्थ्सको चाहिँ भाडा कति हुन आउँछ यहाँ आउने भयो एक्सपेन्सेसको रूपमा। यो क्यालकुलेसन गर्दा चाहिँ आउँछ 6000 डिभाइड 24 इन्टु 10 गर्दा चाहिँ कति आउने भयो 2500 चाहिँ एक्सपेन्सेसको रूपमा आउने भयो। यहाँ आउने भयो 2500। अनि त्यस्तै गरेर अब प्रिपेड रेन्टमा चाहिँ के हुने भयो 2500 खर्च भइसकेपछि बाँकी रहेको मात्र के आउँछ प्रिपेड रेन्टको रूपमा चाहिँ आउने भयो। यो चाहिँ प्रिपेड रेन्ट के हुने भयो करेन्ट एसेट्स हुने भयो प्रिपेड रेन्ट। यो चाहिँ 6000 मध्ये 2500 चाहिँ के भइसक्यो खर्च भइसक्यो। बाँकी रहेको मात्र के हुने भयो बाँकी रहेको भनेको चाहिँ 3500 चाहिँ के हुने भयो एसेट्सको रूपमा आउने भयो।
त्यस्तै गरेर हामीलाई अर्को दिएको छ हामीलाई नोट्स पेएबल ड्यू अन डिसेम्बर 31 2020 भनेको छ यही वर्ष नै के हुँदै रहेछ डिसेम्बरमा चाहिँ म्याचुर हुँदै रहेछ। त्यसैले नोट्स पेएबल चाहिँ दिस इयर नै के हुने भयो अथवा 1 वर्षभित्रै म्याचुर हुँदैछ भने त्यसलाई करेन्ट लायबिलिटीजको रूपमा के गर्नुपर्छ ट्रिटमेन्ट गर्नुपर्छ। यसको भ्यालु चाहिँ 2000 रहेको छ। अब यो 2000 को चाहिँ के छ भन्छ यहाँ चाहिँ रेट चाहिँ 12% छ भनेको छ। एनुअली चाहिँ कति पर्ने भयो तर यो लिएको चाहिँ नोट्स पेएबल इस्युड गरेको चाहिँ कहिले भन्दा अप्रिल 1 2020 बाट मात्रै हो भनेको छ। 2020 अप्रिलदेखि अप्रिल मे जुन 3 महिनाको मात्र के गर्नुपर्ने भयो इन्ट्रेस्ट क्यालकुलेसन गरेर एक्सपेन्सेसको रूपमा लेख्नुपर्ने भयो 2000 को 12%। त्यसैले इन्कम स्टेटमेन्टमा गएर चाहिँ इन्ट्रेस्ट एक्सपेन्स केमा आउँछ यो चाहिँ स्ट्यान्डर्ड फर्मेटमा चाहिँ के गरिन्छ अदर एक्सपेन्सेस भित्र चाहिँ लिइन्छ इन्ट्रेस्ट अन नोट्स पेएबल 2000 रुपैयाँ दिएको छ। 2000 को 12% भनेको छ 12%। यो भनेको चाहिँ हामीलाई कति महिनाको मात्र यो भनेको चाहिँ 12 मन्थ्सको भयो। हामीलाई चाहिने चाहिँ 3 मन्थ्सको मात्र अप्रिलदेखि अप्रिल मे जुन 3 महिनाको मात्र के हुने भयो इन्ट्रेस्ट एक्सपेन्स खर्च हुने भयो। यो क्यालकुलेसन गर्दा चाहिँ कति आउँछ 12 भयो। यो चाहिँ 2000 को 12% डिभाइडेड बाई 12 गर्दा इन्टु 3 मन्थ्सको मात्र गर्दा चाहिँ कति हुने भयो 60 रुपैयाँ चाहिँ हुन आउने भयो। 60 रुपैयाँ हामीले के को एक्सपेन्सेसको रूपमा लेख्न पायो भने ब्यालेन्स सिटमा अब ब्यालेन्स सिटमा के गर्नु पर्यो इन्ट्रेस्ट अन यो चाहिँ लायबिलिटीजको रूपमा इन्ट्रेस्ट अन नोट्स पेएबल यसमा चाहिँ कति हुने भयो तिर्न बाँकी रहेकोले यो चाहिँ कति हुने भयो हामी यो क्यालकुलेसनमा वर्किङ नोटमा उतै देखाइसकेका छौँ यो लेख्न आवश्यक भएन। इन्ट्रेस्ट अन नोट्स पेएबल चाहिँ कति हुने भयो 60 रुपैयाँ चाहिँ तिर्न बाँकी छ भनेर देखाउनु पर्ने भयो। त्यस्तै गरेर प्रिन्सिपल पनि नोट्स पेएबल यो चाहिँ कहिले म्याचुर हुँदैछ म्याचुरिङ अन डिसेम्बर 31 2020 मा म्याचुर हुँदैछ। त्यसैले यो के गरियो करेन्ट लायबिलिटीजको रूपमा लेखियो नत्र म्याचुरिङ डेट नदिएको भए हामी के लेख्थ्यौँ लङ टर्म डेटमा चाहिँ लेख्थ्यौँ। टोटल प्रिन्सिपल चाहिँ कति छ 2000 रुपैयाँ रहेको छ। त्यसपछि अर्को हामीलाई दिएको चाहिँ के छ भने अर्को हामीलाई दिएको छ अनअन रेभिन्यू भनेर दिएको छ। अनअन रेभिन्यू 2500 छ। अनअन रेभिन्यू मध्ये चाहिँ हामीलाई यहाँ फेरि एडिसनल इन्फर्मेसन ई को चाहिँ हामीलाई दिएको छ। यो हामीले यहाँ लेख्न छुटाएका छौँ अनअन रेभिन्यू को ई को एडजस्टमेन्ट ई को पनि यहाँ के रहेको छ एडजस्टमेन्ट रहेको छ। यो अनअन रेभिन्यू मध्ये 1100 चाहिँ के गरेको छ भनेको छ जुनमा चाहिँ अर्न गरेको छ भनेको छ यही वर्षको। त्यसैले 1100 चाहिँ के हुने भयो अनअन रेभिन्यूको रूपमा चाहिँ देखिने भएन अर्न रेभिन्यूकै रूपमा देखिने भयो। 2500 मा 1100 के गर्नु पर्यो पहिला डिडक्सन गर्नु पर्यो। अनअन रेभिन्यू लायबिलिटी साइडमा आउँछ करेन्ट लायबिलिटीज अनअर्न रेभिन्यू अमाउन्ट रहेको छ 2500 मा 1100 कमाइसक्यो भनिसकेको बाँकी चाहिँ कति भयो 1400 मात्र कमाउनु बाँकी छ लायबिलिटीजको रूपमा देखिने भयो। अब कमाएको चाहिँ चाहिँ कहाँ आउने भयो इन्कमको रूपमा आउने भयो। अब इन्कममा हामीले सबै कुरा लेख्नु पर्ने भयो। त्यसैले अब यहाँ सेल्स चाहिँ कति दिएको छ अरू पनि बाँकी रहेको कुरा छ। यहाँ चाहिँ के छ भने सेल्स अथवा रेभिन्यू भनेर चाहिँ दिएको छ कति दिएको छ 27890 रुपैयाँ दिएको छ 27890 27890 रुपैयाँ दिएको छ। त्यसमा चाहिँ एउटा यहाँ कमाउन बाँकी रहेको मध्ये 1100 एउटा एडजस्टमेन्ट यहाँ ई र एफ को भनेर लेखेको छौँ हामीले पहिले ई को चाहिँ 1100 भर्खरै भएको एडजस्टमेन्ट भयो। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने भयो यसमा थप गर्नुपर्ने भयो 1100। त्यसपछि अर्को पनि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको थियो यहाँ भनेको थियो इन्भोइस अफ ट्राभल अमाउन्टिङ टु ₹570 आर एट टु बी रेज हो। अझै के गर्न बाँकी छ भनेको छ उठाउन बाँकी छ भनेको छ यो चाहिँ चढाउनु पर्ने भयो। त्यसैले अब यो चाहिँ के गर्नुपर्ने भयो यहाँ चाहिँ लेख्नुपर्ने भयो 570 रुपैयाँ हामीले यहाँ के गर्ने यसमा पनि एडिसन गर्ने 570 रुपैयाँ। यो गरिसकेपछि यो सेल्स रेभिन्यू काम सिद्धियो। त्यसपछि अर्को एडजस्टमेन्टमा अर्को इन्फर्मेसन हामीलाई के भनेको छ
बोन्ड पेएबल भनेको छ, बोन्ड पेएबल चाहिँ 15,000 छ। यसमा बोन्डको बारेमा एडिसनल इन्फर्मेसन केही छैन। यो चाहिँ लङ टर्म डेट अन्तर्गत आउने भयो। बोन्ड पेएबल यो रहेको छ 15,000। अनि त्यसपछि अर्को नेक्स्ट रहेको छ। नेक्स्ट चाहिँ हामीलाई दिएको छ बोन्ड पेएबल पछि, यो पनि भइसक्यो। त्यसपछि नेक्स्ट हामीलाई रहेको छ सेयर क्यापिटल। यो चाहिँ सेयर होल्डर्स फन्डभित्र 25,000 आउने भयो। यसमा पनि एडिसनल इन्फर्मेसन केही छैन। यसमा सेयर क्यापिटल 25,000। त्यसपछि अर्को नेक्स्ट रहेको छ। अर्को नेक्स्ट हामीलाई दिएको छ रिटर्न अर्निङ भनेको छ। रिटर्न अर्निङ अकाउन्ट बनाउनु पर्ने छ। रिटर्न अर्निङ अकाउन्टमै आउँछ त्यो रिटर्न अर्निङ अकाउन्ट ओपनिङ ब्यालेन्स हामीलाई दिएको छ। रिटर्न अर्निङ अकाउन्ट्सको यहाँ दिएको छ हामीलाई अमाउन्ट रह्यो 5,000। रिटर्न अर्निङको अमाउन्ट दिएको छ 5,000। रिटर्न अर्निङको फर्मेटमा के गर्ने, अब यसलाई लगेर राख्ने। ओपनिङ ब्यालेन्स भयो, यो रह्यो 5,000। यो भइसक्यो। अब त्यसपछि हामीलाई नेक्स्ट रहेको छ नेक्स्ट इन्फर्मेसनको रूपमा रिटर्न अर्निङ पछि डिभिडेन्ड पेड भनेको छ। डिभिडेन्ड पेड एक्सपेन्सेसको रूपमा आउने भयो। डिभिडेन्ड पेड भनेर चाहिँ 4,000 रुपिस दिएको छ ट्रायल ब्यालेन्समा दिएको। रिटर्न अर्निङ अकाउन्टमा चाहिँ के हुन्छ, यसलाई एक्सपेन्सेसको रूपमा घटाउनु पर्ने हुन्छ। लेस डिभिडेन्ड पेड भनेर चाहिँ 4,000 रुपिस दिएको छ। त्यसै गरेर अर्को क्वेसनमा दिएको कुरा यो पनि भयो। अनि रेभेन्यू फ्रम दि सर्भिस भनेको छ, भर्खरै हामीले गरिहाल्यौँ, त्यो पनि भइसक्यो। स्यालेरी एक्सपेन्सेस भनेको छ। स्यालेरी एक्सपेन्स 3,620 भनेको छ इन्कम स्टेटमेन्टमा आउने भयो। इन्कम स्टेटमेन्टमा स्यालेरी एक्सपेन्सेस भनेर लेख्ने। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र स्यालेरी एक्सपेन्सेस 3,620। त्यसपछि 3,620। त्यसपछि इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर हामीलाई दिएको छ 370। इलेक्ट्रिसिटीमा चाहिँ हामीलाई एडिसनल इन्फर्मेसन एफमा चाहिँ इलेक्ट्रिसिटी एक्सपेन्सेस यसमा चाहिँ हामीलाई के भनेको छ, अनपेड इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर 40 रुपिस रहेछ। तिर्न बाँकी चाहिँ के गर्नु पऱ्यो, एक्सपेन्सेसमा एडिसन गरेर लेख्नु पऱ्यो। अनि बाँकी चाहिँ तिर्न बाँकी लायबिलिटिजको रूपमा देखाउने। अब यसमा इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर चाहिँ कति हुने भयो, अमाउन्ट दिएको थियो। इलेक्ट्रिसिटी एक्सपेन्सेस 370 रुपिस। यसमा 370 रुपिस छ इलेक्ट्रिसिटी एक्सपेन्सेस, यो पनि भयो। अब यो 370 रुपिस यो भयो 370 प्लस आउटस्ट्यान्डिङ चाहिँ तिर्न बाँकी कति छ भनेको छ 40 भनेको छ। त्यसैले 40 रुपिस एडिसन गर्दा चाहिँ कति हुने भयो, 410 रुपिस चाहिँ एडिसन हुने भयो। तिर्न बाँकी भनेर कति दिएको थियो, तिर्न बाँकी भनेर 40 रुपिस दिएको थियो। अब यो तिर्न बाँकी चाहिँ लायबिलिटिजको रूपमा जाने भयो। एक्सपेन्सेस आउटस्ट्यान्डिङ अथवा इलेक्ट्रिसिटी एक्सपेन्सेस आउटस्ट्यान्डिङ। इलेक्ट्रिसिटी एक्सपेन्सेस आउटस्ट्यान्डिङ 40 रुपिस तिर्न बाँकी छ, लायबिलिटिजको रूपमा आयो। त्यसपछि अर्को नेक्स्ट हामीलाई दिएको छ, नेक्स्ट इन्फर्मेसन हामीलाई दिएको छ टेलिफोन एक्सपेन्सेस भनेको छ। टेलिफोनमा 290 रुपिस। टेलिफोनमा इन्फर्मेसन एडिसनल केही पनि छैन। टेलिफोन एक्सपेन्सेस भनेर कति दिएको थियो, 290 रुपिस इन्कम स्टेटमेन्टमा जाने भयो। टेलिफोन एक्सपेन्सेस 290 रुपिस। त्यसपछि नेक्स्ट हामीलाई अर्को इन्फर्मेसन दिएको भनेको के दिएको छ भने रेन्ट एक्सपेन्सेस भनेको छ। रेन्ट एक्सपेन्सेसमा 400 रुपिस छ। रेन्टको बारेमा यहाँ केही छ भने लेख्ने। रेन्टको बारेमा यहाँ लिजको दिएको थियो, लिजकोमा सेपरेट नै राखेका छौँ, सेपरेट लिज रेन्ट। त्यसैले अब त्यसमा केही गर्नुपर्ने भएन। अब हामी सिधै कहाँ जान्छौँ, रेन्ट एक्सपेन्सेस भनेर 400 रुपिस खर्चको रूपमा देखाउँछौँ। त्यसमा एडिसन गरेर लेखेको भए पनि हुन्थ्यो लिज रेन्टलाई। अब हामीले सेपरेट लेखिसकेका छौँ, रेन्ट अन लिज भनेर यो यहाँ आइसकेको छ, केही गर्नु परेन। सेपरेट नै लेख्दा हुने भयो रेन्ट भनेर 400 रुपिस, नत्र त्यहीँ एडिसन गरेर लेख्दा पनि हुन्छ। त्यसपछि नेक्स्ट यो टोटल सबै हाम्रो सिद्धिसक्यो। अब एडिसनल इन्फर्मेसनमा केही छुटेको भए हेर्ने सर र एकुमुलेटेड डिप्रिसिएसन अन फिक्स्ड एसेट्स यो भइसकेको छ।
द भ्यालु अफ त्यसपछि बीको इन्फर्मेसन द भ्यालु अफ अफिस सप्लाई भनेर स्टकमा हामीले देखाइसकेका छौँ। प्रिपेड रेन्ट भनेर यो भइसकेको छ, लिजको एडजस्टमेन्ट भइसकेको छ। अनि त्यसपछि 12% इन्ट्रेस्ट ड्यू भनेर हामीले गरिसकेका छौँ। अनअर्न रेभेन्यू इन्क्लुड्स यो पनि हामीले एडजस्टमेन्ट गरिसकेका छौँ सेल्समा। अनि त्यसपछि इन्भोइसेसमा चाहिँ अझै छुटेको भनेर 570 त्यो पनि एडिसन गरिसकेका छौँ। त्यो के हुने भयो, पाउन बाँकी हुने भयो डेब्टर्सको रूपमा चाहिँ हामीले देखाएका छौँ, यो पनि देखाइसकेका छौँ। त्यसपछि हामीले नेक्स्ट सेलिङ एक्सपेन्सेस भनेर 730 यो पनि इज टु बी एट पेड भनेको छ। सेलिङ एक्सपेन्सेस तिर्न बाँकी छ भनेको छ। हामीले इन्कम स्टेटमेन्टमा के गर्यौँ, सेलिङ एक्सपेन्सेस यो त लेख्न बाँकी रहेछ। सेलिङ एक्सपेन्सेसको रूपमा चाहिँ यो चाहिँ जीको लास्टको चाहिँ हामीले गर्ने बाँकी रहेछ। सेलिङ एक्सपेन्सेस भनेर चाहिँ जीको एडिसनल इन्फर्मेसनमा दिएको 9,410 रुपिस सेलिङ एक्सपेन्सेसमा लेखौँ। सेलिङ एक्सपेन्सेस छ, सेलिङ एक्सपेन्सेस 9,400 अमाउन्ट रहेको थियो, 410 रुपिस, 410 रुपिस प्लस यसमा चाहिँ सेलिङ एक्सपेन्स आउटस्ट्यान्डिङ छ भनेर चाहिँ के गरेको छ, जीमा चाहिँ दिएको छ यो 730 रुपिस। यसलाई पनि के गर्नुपर्ने भयो, एडिसन गर्नुपर्ने भयो। 730 रुपिस, 730 रुपिस यो एडिसन गर्दा चाहिँ यहाँ हुने भयो अमाउन्ट चाहिँ हुन्छ यसमा 9,410 प्लस 730 गर्दा चाहिँ कति हुन्छ, 10,140 हुन्छ। 10,140 रुपिस हुन आउँछ। त्यसपछि नेक्स्ट यो चाहिँ के हुने भयो, तिर्न बाँकी रह्यो एडिसनल इन्फर्मेसनमा दिएकोले, यो चाहिँ लाइबिलिटीजको रूपमा आउने भयो। सेलिङ एक्सपेन्सेस ड्यू, सेलिङ एक्सपेन्सेस आउटस्ट्यान्डिङ अथवा ड्यू भनेर अमाउन्ट हुने भयो। कति भन्दा अमाउन्ट छ 730 रुपिस। 730 के गर्ने यसमा लेख्ने 730 रुपिस, 730 यो भइसकेपछि हाम्रो सबै काम चाहिँ के भइसकेको छ, सिद्धिसकेको छ। अनपेड प्रिफरेन्स, इलेक्ट्रिसिटी सबै भइसक्यो। एकचोटि सर चेक गर्ने नभए सेल्सको सम अप गर्दा चाहिँ कति आउने भयो, यो चाहिँ आउने भयो 29,560 रुपिस हुने भयो। यसमा सेल्स रिटर्न अथवा एलाउन्सेस केही दिएको छैन, डिडक्सन गर्नु परेन अनि डिस्काउन्ट पनि छैन। नेट सेल्स रेभिन्यू पनि कति नै भयो 29,560 नै हुने भयो। कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सर्भिस यो पनि हामीलाई दिएको छैन, त्यसैले ग्रस प्रफिट नै त्यही बराबर नै हुने भयो 29,560। अब यसमा चाहिँ के गरेको हो, अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ जुन हामीलाई दिएको छ अब के गर्नुपर्ने भयो, सम अप गर्नुपर्ने भयो। यसरी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ टोटल सम अप गर्दा कति आउने भयो, टोटल सम अप गर्दा लेस गर्नुपर्ने चाहिँ कति हुने भयो भने 14,310 रुपिस हुन आउँछ। यो घटाउनु पर्ने भयो। त्यस्तै गरेर सेलिङ एक्सपेन्सेसमा यति मात्रै भएकोले 10,140 के गर्नुपर्ने भयो, डिडक्सन गर्नुपर्ने भयो। अदर रेभिन्यूमा केही पनि दिएको छैन। इन्ट्रेस्ट एक्सपेन्सेसमा 60 रुपिस चाहिँ दिएको छ। यो चाहिँ योभन्दा अगाडि चाहिँ के आउँछ, देयरफोर अपरेटिङ इन्कम चाहिँ कति आउने भयो भने यो डिडक्सन गर्दाखेरि दुईवटा कुरा डिडक्सन गर्दा यसमा आउँछ, यसमा चाहिँ आउँछ अपरेटिङ इन्कम चाहिँ कति आउँछ भने 5,110 रुपिस चाहिँ अपरेटिङ इन्कम आउँछ। त्यसमा चाहिँ अदर एक्सपेन्सेस चाहिँ 60 रुपिस के दिएको छ, इन्ट्रेस्ट दिएको छ। यो चाहिँ के गर्नुपर्ने भयो, यो चाहिँ घटाउनु पर्ने भयो। त्योबाट नै के आउने भयो, नेट इन्कम बिफोर ट्याक्स आउने भयो। 51बाट यो घटाउँदा अमाउन्ट हुन्छ -60 रुपिस गर्दा चाहिँ यो हुने भयो 5050 हुन्छ। अब यसमा चाहिँ के गरेको छैन भने ट्याक्स रेट चाहिँ अथवा ट्याक्स ब्राकेट हामीलाई दिएको छैन। ट्याक्स ब्राकेट नराखिकन चाहिँ अब के गर्नुपर्ने छ, रिटेन अर्निङ एकाउन्ट बनाउनु पर्ने छ, जुन चाहिँ अलिकति इम्प्र्याक्टिकल हुन्छ, क्वेसनमा छुटेको हुनुपर्छ सम्भवतः। त्यसैले अब हामीले चाहिँ यहाँ के गर्दैछौँ, एजम्सन गर्दैछौँ इन्कम ट्याक्स एक्समा 25% चाहिँ के गरौँ, नर्मल। यो चाहिँ ट्राभल कम्पनी भनेकोले, पब्लिक कम्पनी भनेकोले चाहिँ 25% चाहिँ
के छ नर्मल ट्याक्स रेट चाहिँ इम्पोज गर्दा हुन्छ। यो चाहिँ एजुम हो, अथवा नराखिकन गर्दा पनि हुन्छ, तर इम्प्र्याक्टिकल देखिने भएकोले यहाँ ट्याक्स रेट चाहिँ के गरिदिएको एजुम गरिदिएको मात्र हो, क्वेसनमा यो दिएको छैन। त्यसैले 25%लाई चाहिँ कति हुन आउने भयो, यसको 0.25 गर्दा चाहिँ ट्याक्स चाहिँ 1200 यो हुन आउँछ, 1262.5 हुन आउँछ ट्याक्स ब्राकेट 62.5। यो डिडक्सन गर्दा चाहिँ -5050 गर्दा चाहिँ कति हुने भयो 3785 point सरी 3787.5 हुन आउँछ। नेट इन्कम आफ्टर ट्याक्स चाहिँ यति हुन आउँछ। अब यसलाई लगेर के गरौँ, दिस इयरको चाहिँ यहाँ चाहिँ के गरौँ, एडिसन गरौँ 3787.5। ट्याक्स चाहिँ के छ, ट्याक्स चाहिँ इन्कम ट्याक्स चाहिँ यो लायबिलिटीको रूपमा चाहिँ तिर्न बाँकी भनेर देखिन आउँछ। खालि यहाँ हामीले एजुम गरेको, नत्र सिधै 5050 लाई यहाँ एडिसन गरेर यो डिडक्सन लेस गर्दा पनि हुन्छ। यसमा घटाउनु पर्ने यति नै रहेको छ 4000 चाहिँ डिभिडेन्ड पेड गिभन इन ट्रायल ब्यालेन्स। त्यसैले क्लोजिङ चाहिँ कति आउने भयो भन्दा अब यसमा चाहिँ यसमा आउने भयो 4787 आउँछ। 4787 4787.5 चाहिँ के हुन आउने भयो, यो चाहिँ रिटेन अर्निङको ब्यालेन्स हुन आउने भयो। यहाँ दुईवटा कुरा चाहिँ हामीले के गर्नुपर्ने छ, एउटा रिटेन अर्निङ ब्यालेन्स 4787.5 ब्यालेन्स सिटमा लैजानु पर्ने छ। 47 ब्यालेन्स सिटमा रिटेन अर्निङको ब्यालेन्स 4787.5। अनि त्यो सँगसँगै हामीले चाहिँ यहाँ के छ, करेन्ट लायबिलिटिजको रूपमा चाहिँ प्रोभिजन फर ट्याक्स अथवा प्रोभिजन फर ट्याक्स अमाउन्ट रहेको थियो 1262.5 यो चाहिँ रहेको छ। अब के गरौँ, हामी समअप गर्नतिर लागौँ। यसरी समअप गर्दा चाहिँ कति आउने भयो, टोटल एसेट साइडमा चाहिँ आउने भयो 50,280 रुपिस के आउँछ, एसेट साइडमा देखिन आउँछ। त्यस्तै गरेर लायबिलिटी साइडमा पनि समअप गरौँ। यसरी क्यापिटल एन्ड लायबिलिटी साइड, लायबिलिटी एन्ड स्टक होल्डर्स इक्विटी साइडमा पनि कति नै आउने भयो 50,280 आउने भयो। यसरी हामीले के गर्न सक्यौँ, रिक्वायरमेन्टको रूपमा निकाल्न दिएको इन्कम स्टेटमेन्ट, स्ट्यान्डर्ड इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र रिटर्न अर्निङ एकाउन्ट के गर्न सक्यौँ, प्रिपेयर गर्न सक्यौँ। थ्याङ्क यू फर वाचिङ माई च्यानल। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, share my channel, like my channel and comment us for more update. Thank you.